डाक्टर साहब स्वागत छ हस् oh, धन्यवाद रवि लामी छानेमाथि यो खोया प्रहार डाक्टर साहब यो यसको सङ्केत के हो एक पछि अर्को गरेर नेताहरूमाथि किन ने यो खालको प्रहार भइरहेको छ त्यो त पहिलो कुरा त प्रायोजित पनि हुनसक्ने भयो होइन दोस्रो कुरा चाहिँ जनताको स्वाभाविक प्रतिक्रिया पनि हुनसक्ने भयो uh -huh. तेस्रो कुरा अब त्यही क्षेत्रका हो नि जति ढाका कुमार जसलाई रवि लामी छानेहरूले बर्बाद गरे uh -huh. यो तिन चाडाभित्र परेको हुनसक्छ यो प्रकार एउटा आभारा रहेछन् लमजुङतिरका स्थानीयवासी रहेछन् श्रीमतीले पनि छोडेका रहेछन् पहिला अटो ड्राइभर रहेछन् भन्ने कोणबाट विषयहरू अहिले प्रहरीले सार्वजनिक गरेको छ सा। तर यो कुरा जुन प्रायोजित भन्नु एउटा साहब रवि लामी छाने त कान्तिपुरसँग खनिए चाहिँ त्यो कुन सहकारीको विषयलाई जोडेर टेलिभिजनलाई जोडेर जुन हिसाबले गराइयो यहाँ चाहिँ त्यो व्यक्तिलाई भेटेको छैन के छैन सहकारी पीडित होइन मलाई चाहिँ नि सक्दैनौँ भन्ने कोणबाट फेरि एकपटक बाह्र भाइ मध्येको प्रमुख भाइ रवि लामी छाने चाहिँ आम्ने छाम्ने भइरहेको छ अब एउटा प्रकरणमा त्यो परिहाल्यो नि त प्रायोजित भनेपछि त्यो पनि पऱ्यो किनभने त्यो घटनाभन्दा पहिल्यै कान्तिपुरको रिपोर्टिङ तयार छ भनेपछि त्यो प्रायोजित भनेपछि त्यो एउटा प्रकरण क त्यहाँ जोडिएको अनि प्रकरण ख चाहिँ मानिसमा एउटा वितृष्णा मान्छेमा बदला भाव किनभने रवि लामिछाने उठेकोमा राजनीतिक दलहरूलाई चाहिँ चिटचिडाट भइरहेको त्यो स्थिति पनि छँदैछ तेस्रो कुरा चाहिँ ढाका कुमारमाथि चाहिँ ठुलो अन्याय भएकै छ जहाँसम्म आबा स्वास्नी छोडेको भन्ने छ स्वास्नी नछोड्ने लोग्नी नछोड्ने को छ त नेपाली समाजमा रवि लामी छानेले नै स्वास्नी छोडिएको छैन र के भने गोर्खाले म बुद्धै बुद्धिनँ क्या आप गरे तु रासीला मै करुन् तु बेसियावृत्ति प्रहरीका अधिकृतहरूले स्वास्नी छोडेको छैन त्यो रन्जन कोइरालामा स्वास्नी मार्ने आफै प्रहरीको अधिकृत होइन गोर्खा के क्याधारा बोल्छ म बुझ्दै बुझ्दिनँ क्या त्यस्तै बोल्नुहुन्न क्या स्वास्नी छोडेको आवारा भएको फलाना भएको त्यस्तै बोल्नु हुँदैन क्या मान्छेलाई जेसुकै हो सु नागरिक हो र उसले एउटा आक्रोश व्यक्त चाहिँ गरेर राख्छ होइन ऊ को थाहा छैन नि होइन अब स्वास्नी छोडिदिँदैमा ढुङ्गा हान्नुपर्छ खोया हान्नुपर्छ भन्ने त छैन बेरोजगार हुँदैमा आभारा भइन्छ भन्ने त छैन होइन त्यो उसको लाचारी होला उसको व्यवस्था होला उसको छनौट होला त्यो थाहा भएन हामीलाई होइन खालि यसलाई राजनीतिक रूपमा बुझ्नु जरुरी हुन्छ त्यसरी हेर्दाखेरि चाहिँ अब जनतामा अब के के नगर्ला रासो पाले भन्ने थियो त्यो वास्तवमा भ्रमै हो बा तिनीहरूमध्ये हुन् कि ढाका कुमार पा माथि अन्याय नै भएको छ त्यो अन्याय नै हो त्यस कारणले हो कि बारबाई बाहि इत्यादि भन्नुभयो त्यो र दलहरू जोडिन्छन् उनीहरूले चाहिँ प्रायोजित तरिकाले पो त्यो गरेका हुन् कि <laughs> तर खोया हानेबाट चाहिँ त्यो एउटा बिम्बात्मक देखिन्छ अरू कुरा अलिक कमै देखिन्छ हान्नै थियो भने त ढुङ्गै हान्दिन सक्थ्यो किन हाने थियो उसले फेरि त्यसले एउटा सङ्केत मात्रै दिइराखेको हुनाले त्यो एउटा प्रायोजित नै हुने सम्भावना बढिसक्या त्यो प्रायोजित <laughs> कतापट्टिको राख्छ जस्तो रवि लामी छानेले कान्तिपुरले जब त्यो खोया हानिसके पछाडिका विषयवस्तुहरूलाई समेटेर समाचार सार्वजनिक गर्यो उनले एउटा अडियो त त्यहाँको चाहिँ नि प्रहरी प्रमुखसँग गरेको कुराकानीसहित र कान्तिपुरलाई उनले फेरि एकपटक चुनौती दिएका छन् तिमीले सक्दैनौ इमानको राजनीति गर्ने मसँग यसरी चाहिँ प्रायोजित हिसाबले समाचार ल्याउने र दिगण कारण गर्ने काममा अगाडि नबढ भनेर चुनौती खडा गरेको होइन त्यो होइन अब त्यो कान्तिपुरको समाचार र त्यो घटना एक ठाउँमा ल्याएर कान्तिपुरमाथि आक्रोश पोख्नु चाहिँ मैले देख्दा अलि बढ्दै हो त्यो रिपोर्टिङ गलत हुनसक्छ कान्तिपुर आफै गलत छ त्यो कुरा म मा मान्छु होइन तर जहीँ तहीँ कान्तिपुर देख्नु फेरि अलि बढ्ता हुन्छ क्या जेमा पनि कान्तिपुर देखिहाल्नु त्यो अलि बढ्ता हुन्छ क्या त्यो चाहिँ म मा मान्दिनँ मेरो विचारमा ढाका कुमारको साइडबाट त्यो प्रतिक्रिया हुनुपर्छ क्या त्यहाँ त्यहाँ गुबलमाथि ठुलो अन्याय भएको छ पोखरामै छ फेरि कार्यक्रम पोखरामै कार्यक्रम छ पोखराकै हुनु नि त्यहाँ गएर यो पछि टुङ्गिन्छ हेर्नु होला धेरै पछि गर होइन तर फेरि खोया हान्ने व्यक्ति त लमजुमतिरका हुन् भन्ने पनि कुराहरू आइरहेको छ होइन त्यसले के फरक पर्छ र कहीँ भए पनि आजभोलिको जमानामा मेरो एउटा आर्टिकल प्रकाशित भयो पोखराबाट त्यो त्यो जोर्नलको आयोजना गरेको थियो गलकोटका मान्छेले अनि त्यो सम्पर्क सूत्र कायम भएको थियो लक्जमबर्गमा पूर्व युरोपको भ्रमण जाँदाखेरि गलकोटतिरका साथीहरूसँग लक्जमबर्गमा परिचय भयो उनीहरूसँग जोडिएका एक थरी मान्छेले पोखराबाट गलकोटवासीको तर्फबाट एउटा म्यागजिन चलाउँदो रहेछन् त्यसमा एउटा लेख दिनु पऱ्यो डाटसा भनेर लक्जमबर्गाले भने अनि मैले त्यो लेख इमेलबाटै पठाइदिएँ कोही चिन्दा पनि चिन्दिनँ कोही जान्दा पनि जान्दिनँ अब अस्ति भन्दै थिएँ हामी लग्जमबर्गबाट कुलपूजाको लागि आएका छौँ भनेर भिडियो कल गर्दै थिएँ कोही देखेको छैन कोही चिनेको छैन आर्टिकल बजारमा आइसक्यो को मान्छे कहाँ छ भन्ने कुराले चिन्नै पर्छ भन्ने पनि छैन नि आजभोलि त <laughs> सोसियल्ली त त्यस्तो गराइदियो नि त मान्छेलाई त अब अहिले सबै कुरा कतिपय मान्छेहरू अहिले फसी पनि रहेका छन् विश्वासको आधारमा कयौँ व्यवहारहरू गर्यो भरे गलत मान्छे परिदिन्छ त्यो त छँदैछ त्यो ब्याड आस्पेक्ट हो त्यसको तर पोखराकै हुनुपर्छ भन्ने कुरा केही छैन कहीँको पनि हुनसक्छ र कुनै पनि कुराहरू हाई हलोमै पनि भइदिन्छ बिहानै देख्नु न तपाईँ ऊ एउटा पाकिस्तानको कुन चाहिँ एकजना यो टिकटकबाट विवाह नै भयो भन्ने कुरा अस्ति हामी सुनि नै रहेको थियौँ खै अब व्यक्ति जहाँसुकै होस् अब व्यवहारको कुरामा हेर्दा राख्छ अलि अगाडि केही शीर्ष नेतासँग आक्रमण हुँदा त्यहाँ कराब ज्याप बनाए कुटे ती चाहिँ देखिएकै के हो केपी शर्मा ओलीमाथि माथि अथवा त्योभन्दा अगाडि प्रचण्ड सुशील कोइराला हान्ने माथि रामधुलाई नै भएको अवस्थाहरू पनि थिए रवि लामिछानेलाई प्रहार गर्ने एउटा साङ्केतिक प्रहार भए पनि उनले त्यो मञ्चबाट के भन्यो भने उहाँको आक्रोश स्वाभाविक होला सधैँ फुल पाइन्छ भन्ने चा छैन म उहाँलाई पनि भेट्छु उहाँका असन्तुष्टि गुनासा सुन्छु सुरक्षा निकायलाई यहीँबाट आग्रह गर्छु कि उहाँलाई कुनै पनि त्यो ल्याप चाहिँ समेत नलगाइकन उहाँलाई ससम्मान घरमा लगेर छोडिदिनुहोस् म यो खोयालाई सजाएर राख्छु रा उनको यो राजनीतिक शैली कस्तो अनि त्यो त ना <coughs> नेताहरूले त्यस्तो खालको नाटक गरिरहन्छन् यहाँ प्रचण्डवालामा <coughs> पनि त्यही गरेका थिए पहिला प्रचण्डलाई पनि यहाँ कता हानेको थियो नि एउटा कता भिलकुटी मण्डपमा गालामा चढ्काएँ पदम कुमार भन्ने व्यक्ति त्यस पछाडि पनि यस्तो खालको एउटा भएको थियो अब धनकुटाको कुरा तपाईँले भनिहाल्नुभयो होइन <laughs> दुर्गा का परसाईमाथि कालो मसो नै लगाएको हाम्रो आँखा अगाडि छ त यो समष्टिमा एउटा सामाजिक अराजकताको स्थिति छ चा। समष्टिमा चाहिँ तर यहाँ के भयो भने तपाईँमाथि हुँदा मलाई रमाइलो लाग्ने अनि <laughs> म माथि हुँदा म एक्लो हुने त्यो परिस्थिति बनिरहेछ दुःखमा रमाउने रमाउने त्यस कारण मेरो भनाइ चाहिँ के भने यो काम नगरौँ परपीडक छ नेपाली जनमानस अब सिध्याइदिन्छ क्या मान्छेलाई तपाईँ देखिरहनु भएको छ नि त होइन अब अनेक पात्रहरू हामी देखिरहेछौँ ती पात्रहरू कति चाहिँ प्रायोजित छन् कति प्रयुक्त छन् कति चाहिँ अब अनेक किसिमको हत्कण्डाको रूपमा उनीहरू आएका होलान् जस्तो यो सुन बोक्नेहरूकै कुरा तपाईँ देखिरहनु भएको छ अब तपाईँ लमजुङको आभारा बेरोजगार भन्नुभयो नि त होइन अब सुन पनि त अब टनका टन सुन आउँछ पक्राउ त गोठालै पर्छ त oh. उसको होइन नि त त्यो ऊ त खेतालो मात्रै हो तर बाह्र वर्ष जेल त उही पर्छ गर्नुहुन्छ कसो त्यस कारण मैले भने बढी हामी हौसिनु हुँदैन उत्तेजित हुनु हुँदैन अब समष्टिमा एकजना मित्रले सङ्गीत क्षेत्रकै हुँ भन्थे फोन गरिरहेको थिएँ यो मेनुका पौडेल प्रकरणमा अनि यहाँका मान्छेले चाहिँ मेनुकालाई चिन्न सकेनन् आज भारतमा उनले चाहिँ त्यत्रो मान सम्मान पाइन् भन्ने सन्दर्भ उठाउँदा मेनुकालाई यहाँ पनि गरिएको सरले त्यो कुरा बुझिदिनु भएन भनिरहेको थियो अनि mm. मैले भने घटनामा चिजलाई नहेर्नु न चिजलाई त साङ्गो पाङ्गोमा हेर्नुपर्छ समष्टिमा हेर्नुपर्छ बेस्टीमा हेऱ्यो भने केही पनि देखिँदैन समष्टिमा अब यो अन्तर्वार्ता एउटा पनि मलाई मात्रै हेरेर कहाँ हुन्छ र यसमा क्यामेराम्यान छ यसमा क्यामेरा छ यसमा प्रेजेन्टर छ त्यसपछि चाहिँ यो तल श्रोताहरूसँग गएर जोडिन्छ <laughs> समष्टिमा यो एउटा वस्तु बन्छ वस्तु बन्ने प्रक्रिया त यो हो नि त विचार पनि त्यसरी नै बनेको हुन्छ र घटनाहरू पनि त्यसरी नै बनेका हुन्छन् अब कहिलेकाहीँ हठात कहाँ यस्तै खाले ए ऊ त्यो धनकुटाकै पनि जाँड खाएको जँड्या हो भन्दै थियो भन्दै थिएनन् यसलाई आभारा भने भनेदेखि भने भनिरहन्छन् त्यो जेसुकै होस् एक कोणबाट एउटा आक्रोश हो राख्छ तर यो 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 पाटोमा चाहिँ जस्तो रवि लामिछानेको फेरि पनि यो प्रश्नमा चाहिँ त्यो मकैको खोयालाई म चाहिँ सजाएर राख्छु घरमा म फ्रेममा हालेर राख्छु फुल सम्झेर रा। उनको यो चाहिँ अतिरञ्जित बनाउने हिसाबको प्रतिक्रिया हो अथवा जनताको यो आक्रोशलाई मैले स्वाभाविक ग्रहण गरेँ र म यसलाई स्वीकार्छु भन्ने कुरो लाग्छ त्यो उनको आफ्नो शैली होला यो पैँतिस सालमा यहाँ एक थरी युवाहरूले यस्तै क्रिया प्रतिक्रियामा शरण विक्रम मल्ल हाम्रो कैलाश कार्की बलबहादुर केसीमाथि कालो मुसो लगाउने यस्तो हरकत गरेका थिए र मैले सुनेको चाहिँ बलबहादुर केसीले चाहिँ त्यसरी लगाइएको कालो मोसो अहिले पनि सजाएर राखेका छन् तर नेपाली समाजमा कालो मसो लगाउने प्रक्रिया घटेको छैन बढेकै छ पछिल्लो प्रकरण चाहिँ दुर्गा प्रसाईको हो त्यो सन्दर्भमा किन यस्तो हुन्छ भनेर मैले एउटा टिभी सोमा विक्रम मल्लालाई ल्याएको पनि थिएँ किन कालो मसो लगाइन्छ किन मानिसहरू यस्तो किसिमको अमानवीय व्यवहार गर्छन् अमानवीयतामा किन उत्रिन्छन् भन्ने यसो किनभने भिसी तिन चार भिसीहरूलाई कालो मसो लगाइसकेको छ यिनीहरूले पूर्वाञ्चल सेवा आयोगको अध्यक्ष लाई चाहिँ यो नेविसँगकै युवाहरूले कालो मसो लगाइदिए सर र नि दिए टाउ होइन अब यो त चरम अमान डेमोक्रेसीमा एउटा नागरिकमाथि चित्त बुझेन भन्दैमा यो व्यवहार गर्नु त लाग्दो कुरा छ नि त यो त असह्य कुरा हो नि त यो तर अब हाम्रो समाज कहाँ छ भन्ने कुरा यसले देखाइरहेको हुन्छ तपाईँलाई कानुन बमजिम दण्डित गर्नुपर्छ तपाईँको आलोचना गर्नुपर्छ सबै कुरामा मलाई केही भन्नु छैन तर तपाईँमाथि भौतिक आक्रमण गर्ने तपाईँको चरित्र हत्या गर्ने तपाईँमाथि अमानवीय व्यवहार गर्ने कुटपिट गर्ने त्यो त बर्बर र जङ्गली कायदा भन्नु त्यो हिसाबले म हेर्छु जहाँसम्म रवि लामी छ्यानेको क्रिया प्रतिक्रियाको कुरा छ अब त्यो नाटक त्यो एउटा ना नेताको एउटा चालबाजी पनि हुनसक्छ होइन अब जस्तो ठुल्ठुला मानिसहरूले पनि होइन गान्धीले नै पनि आफ्ना हत्यारालाई दण्डित गर्नु भनेको होइन नि त माफै गरिदिनु भनेको नि त ठुल्ठुला मान्छेहरूले त्यसलाई जस्तो आबे सन्जो आबेको ज्यान लिए जापानमा होइन त्यो एउटा लेनदेनबाट त्यो भएको परिवार बिगारिदियो यसले धार्मिक आधारमा परिवार बिगारिदिएको हुनाले मैले त्यो हु बदला लिएको भनेको छ त्यहाँ सन्जो आबेको गत वर्ष मात्रै हत्या भएको थियो होइन त ठुल्ठुला मानिसहरूमा त्यो एउटा ग्रेटनेस हुन्छ त्यो ग्रेटनेस पनि हुनसक्छ अब रवि लामी छानेको के हो त्यो म भन्न सक्दिनँ होइन तर नेताहरूले यस्तो किसिमको नाटक चाहिँ गर्छन् उनीहरूले अर्को प्रकारले उनीहरूले त्यसलाई रिभेन्ज लिन्छन् <laughs> दुनियाँको छेउमा चाहिँ एउटा महानता देखाउने नाटक पनि उनीहरूले गरिरहेका हुन्छन् अब रवि लामी छानेको त अब राजनीतिक पृष्ठभूमि लामो होइन नेपाली समाजको एउटा असन्तुष्टिलाई उभ्याएर राजनीति सस्तो चिज भयो अहिले नेपालमा होइन जो पनि मन्त्री हुने जो पनि प्रधानमन्त्री हुने सबै पदहरू बजारमा किन्न पाइयो पैसा छ भने पैसाबाट किन्ने नाता छ भने नाताबाट किन्ने बेबिचार छ भने बेबिचार बेच्ने अनि पद लिएर हिँड्ने यो चलन चल्यो हाम्रो देशमा त्यसपछि जे पनि गरे हुँदो रहेछ भन्ने भएपछि कोही चाहिँ खोया हान्न थाले कोही ढुङ्गा हुन्न थाले कोही आगो लगाइदिन थाले कहाँ एउटा धनकुट्टामा क्यारे वार्ड अध्यक्षलाई घरभित्रै थुनेर आगो लगाइदिए भन्थे त्यो पनि लगा, लगाएको लगाइ भए जस्तो छ कोही बम के भयो के भएन थाहा छैन यस्तो अवस्था छ चा। चरम अराजकताको अवस्था छ होइन केपियुली माथि थप्पड थप्पड हान्ने त बराबर कायदा भने अझै हाम्रो गोपाल किरातीले त पहिचान विरोधीलाई चाहिँ मारेर जमिनमा गाड्छौँ भनिरहेछ त्यसको पराकाष्ठा चाहिँ सुदन किरातीले त्यहाँ देखाइदिए अब जहाँ मन्त्री नै यस्तो हुन्छ मन्त्री भइसके वास्तो त्यस्ता हुन्छन् भने तपाईँले नै भनेअनुसार आवारा बेरोजगार भएको एउटा निराश मान्छेले एउटा खोयो हान्यो भने त्यो विषयवस्तु हुन्छ र भने ऊ जर्ज बुसलाई चाहिँ इराकमा जुत्ता हानेको थियो हानेको थियो होइन जयदीले जुत्ता हानेको थिएँ अनि कसो गर्नुहुन्छ त चलिरहेको हुन्छ यस्ता त्यसो भने जर्ज बुसले पनि त्यो जुत्ता लगेर चाहिँ बैठक कोठामा सजाउनु के गर्नु तर नेतोले त यस्तो सब गरिरहेको हुन्छ रुसीमा एउटा उखानै छ नेताले त्यहाँ पनि पुल बनाउने कबुल गर्छ अरे जहाँ नदी नै हुँदैन त्यही चाहिँ नेता हुन्छ नेपालमा चाहिँ बाटोघाटो नभएकोमा हुन्छन् अब जे पनि गर्छन् यिनीहरूले अनि कहाँ अस्ति एउटाले कुरा सुनाइरहेको थियो यो अहिले एउटा यो भनिदिनु पर्यो भन्ने कुरा पनि आइरहेको थियो त्यो कुरा चाहिँ के थियो भनेदेखि यो कृषि अनुदान के के भनेर आफ्ना आसेपासे र नातागोतालाई लाखौँ होइन ना, करोडौँको भुक्तानी दिँदा रहेछन् क्या यिनीहरूले अनि एउटा परिवारको कुरा गरिरहेको थियो कुन गाउँको हो कुनि असी लाख रुपियाँ लिएछ अरे बाबुले पनि अस्सी लाख छोराले पनि अस्सी लाख अनि बाबुको अनुगमन गर्न प्राविधिकहरू गए त्यही पोखरी देखाएँ अलिकति दुई पाथी जति ल्याएर माछाको भुरा त्यहाँ हालिदियो अरे अनि त्यो यही हो भनेर त्यो देखायो अरे त्यही प्रोजेक्ट स्वीकृत त्यसलाई दस लाख हालिदियो गोजीमा सत्तरी लाख पछि गयो फेरि अर्को आयो छोराको नाममा पनि अनुदान लिएर आएको छ अनि फेरि त्यही आयो कुनै आयो अथवा अर्को आयो फेरि दस लाख हालिदियो त्यही देखायो पोखरी चाहिँ यिनी ठुलो परिवार अहिले पावरमा भएकै यो मन्त्री प्रधानमन्त्री मा भएकाले पनि यता यो, यो जर्सिंह पौवाकै कतातिर भने अढाई करोड जतिको प्रोजेक्ट त्यस्तो खालको प्रोजेक्ट के गर्नु छ तपाईँ त्यस कारण राज्य बलियो हुनुपर्दो रहेछ भन्ने कुरा यहाँबाट देखियो क्या राजतन्त्रको औचित्य त्यहाँ देखिएको हो किन राजतन्त्रले त आफू मात्रै जे गर्नुपर्ने गर्थ्यो बाँकीलाई त उसले चाहिँ नियमनमा राख्थ्यो नि त घुस खाए पनि माथिल्लो तबाट मात्रै खान्थ्यो जस्तो हतियारमा खान्थ्यो होला अब अहिले मूर्ति सुर्ति के के भनिरहेछन् यिनीहरू होइन त्यो के गर्थ्यो अब पदम ठकुरले आधार मान्ने हो भने त गर्थ्यो नि भन्ने कुरा छ त्यो गैँडालाई चार वर्ष भन्ने एउटा कुँवर भन्ने कमलजङ कुवर कि यस्तै के नाम गरेको एउटा किताब मैले पढाएको थिएँ त्यहाँ पनि उनले तोकेरै लेखेको छ गैँडाको खाकको विषयमा राजपरिवारको माथिल्लो तहका मानिसहरूको नामै लिएको छ उसले होइन अब, अब अब यो भेकबहादुर थापाको किताब मैले धेरैचोटि त्यो किताबको नाम लिएँ होइन त्यस्ता बैगुनी मान्छेको त्यति नाम लिनु त उचित हुँदैन थियो होला तर एउटा बौद्धिक काम भएको हुनाले फेरि आज पनि लिएँ होइन त्यहाँ उनले चाहिँ गलैँचा काण्डमा मलाई राजपरिवारले नै प्रपञ्चद्वारा यस्तो गरेको भन्ने खालको सेन्स त्यहाँ दिएको छ उनले ठुलो काण्ड थियो त्यो गलैँचा काण्ड भन्ने त त्यो लेभलमा चाहिँ गर्थे तर खरिदार बैदारले त्यो गर्दैन थियो त्यसले गर्दा सुशासनको हकदार चाहिँ तल सर्वसाधारण हुन सक्थ्यो हु। राणा शासनको न्याय प्रणाली भनौँ पञ्चायतको प्रशासनिक बन्दोबस्त भनौँ यो कारणले मान्छे सम्झिन्छन् क्या जस्तो अदालतमा अहिले कुनै कुनै पनि फैसलामा मान्छेले इन्साफ पाएको अनुभूति गर्दैनन् हिजो मात्रै एउटा केसको कुरा गरिरहेको थियो मलाई यो रौतहटको हो प्रपञ्च गरेर एउटा मान्छेको दस बिघा चाहिँ एकलौटी गरेर नकली हस्ताक्षर नकली सही छापलाई सदर गरेर बजाइदियो अदालतैबाट सबै नकली हो त्यो मलाई हो कि भन्ने पनि लाग्यो किनभने एकजना ठुला नेता थिए रौत हट्काई तिनको चाहिँ एक दुई सय बिघा जग्गा थियो त्यहाँ जमिन्दारी थिए तिनी जमिन्दार हुने बित्तिकै त नेपालमा त कम्युनिस्ट भइहालिन्छ कुरै सिद्धिहालो अनि सबै जमिन्दारहरू कम्युनिस्ट छन् नि त नेपालमा ने होइन प्रसाद ढकाल भने पनि जमिनदारै भयो सिपी मिनालीहरू भने पनि जमिनदारै भयो यो हाम्रो कमल कोइराला भने पनि अब मातृका भनेपछि जमिनै दाएर त हल्लाले होइन ठुलो परिवार त हुँदै हो यस्ता चाहिँ कम्युनिस्ट हुन्छन् क्या हाम्रो देश नगेन्द्र प्रसाद पनि किसान सङ्गठनबाट भन्ने त्यति बेला हँसौली गर्थे क्या जातिहरूले त्यस्तो खालको हो, हो। त्यो रौतहटको परिवारको एकजना ठुलो नेता निर्वाचनमा भएको बेला उसको दाई चाहिँ यहाँ नेपाल सरकारको मुख्य सचिव थियो उसले प्रपञ्च गरेर त्यो दाई चाहिँ बेपत्ता भएको हुनाले भनेर सबै बजाइदियो त्यो त भइरहेको हुन्छ हाम्रो देशमा त्यस कारणले यो तरिकाले चाहिँ राज्यलाई लुट्ने एउटा शैली हाम्रो देशमा हाबी छ यो यो चाहिँ माथिबाट निगरानी गर्ने यो के भएको भनेर सोध्ने मान्छे नभइदिएपछि यस्तो हुँदो रहेछ भन्ने मलाई अनुभूति भयो क्या उनीहरूले प्रहरीलाई प्रहरीलाई बिटुलु बनाइदिए सेनालाई सेनालाई बिटुलु बनाइदिए अति सेनापतिले एउटा इन्ट्रेस्टिङ कुरा उठायो नि त न्वारण मान्छेको जन्म मिति र निवारण गर्ने निकाय चाहिँ नेपाली सेना होइन भनिदिए त्यो त आधिकारिक निकायबाट चाहिँ जन्म मिति आएको हुन्छ नि त आधिकारिक निकायले चाहिँ शैक्षिक प्रमाणपत्र प्रमाणित गरेर पठाएको हुन्छ नि त त्यसको फोरफार गर्ने काम त वास्तवमा नेपाल सरकारको होइन नि त ए नेपाली सेनाको होइन नि त तर त्यहाँ धेरैजसो मान्छेको नक्कली प्रमाणपत्र अथवा नक्कली नागरिकता चाहिँ छ त्यो चाहिँ मैले पहिल्यैदेखि भनिआएको हो <laughs> तर नेपाली सेनापतिले चाहिँ त्यो खालको जवाब त्यो एकदम सठिक छ क्या मेरो चाहिँ प्रमाणपत्र कस्तो भन्ने निकाय को निगरानी राज्यको आधिकारिक निकायले त गर्नुपऱ्यो नि त तर त्यहाँभित्र चाहिँ के भएको छ भने कुनै सैनिक अधिकृतलाई डाँडा कटाउनु पऱ्यो भने अनि त्यो कागज झिक्ने अनि कोर्ट मार्सल थोपर दिने यो छ त्यहाँ यो राजिनामा दिने प्रकरण त्यहाँ आएको छ त्यो कमान्डर इन चिफको लाइन नभएका कयौँसँग मेरो पनि चिन्जान छ उनीहरूको त्यो गुनासो छ एउटा एउटाले गर्दो रहेछ होइन नक्कली राखेर पेस गर्दो रहेछ उपकोले हेरिराखेको हुँदो रहेछ आफ्नो पालो आउने पनि सबभन्दा पहिला त्यसलाई नै हानिदिने यो गर्छ त्यहाँ र जस्तो तपाईँ तपाईँले मलाई चिनाएको छ मैले तपाईँलाई चिनाएको छु नि त अब गर्दा गर्दै कयौँ कुराहरू भए अब एउटा मैत्रीपूर्ण वातावरणमा ती कुरा भए मानिलिउँ भोलि अमैत्रीपूर्ण वातावरणमा त्यो चिज विकसित भयो भने अनि तपाईँले मलाई थाल्नुभयो अब नेपालीहरूको अब यो अद्भुत एउटा कला भन्नु कि दुश्चरित्र भन्नु कि मलाई चाहिँ एकदम खेद लाग्छ यस्तो कुरा तपाईँसँग मित्र हुँदा भएका कुराहरू एउटा मैत्री टुटेपछि अर्कै फेज हो नि त <coughs> मित्र यो वैवाहिक सम्बन्ध पनि म यही भन्छु क्या अब उही अब वैवाहिक एउटा जीवनमा राम्रो प्रेमिल वातावरणमा गुज्रिएका कुराहरूलाई त स्मृतिमा राखेर पछिल्लो स्थिति विकासलाई त दोस्रो चरणबाट पो हेर्नुपर्छ त तर सम्झी सम्झी चाहिँ प्रतिशोध साम्ने क्या नक्कली विवाह गर्ने दुःख दिने काल्पनिक कुरा गर्ने अहिले त्यो फेजमा अहिले कहाँको एउटा ताप्लेजुङकै जिल्लाको भने क्या अरे पैँतिस प्रतिशतभन्दा बढी अदालतमा मुद्दा चाहिँ सम्बन्ध विच्छेदसँग सम्बन्धित भएर आइरहेछ अरे अहिले अब दमक्कै एउटा कुरा आइरहेको थियो एकजना महिलाले चाहिँ त्यहाँ तेस्रो कि चौथो बिहा गर्दैथिन् जग्गेबाटै पक्राउ पऱ्यो नि ती उनको काम चाहिँ के भने बिहा गर्ने अनि म माथि चाहिँ घरेलु हिंसा भयो भन्ने अनि भोलिपल्ट अदालतमा मुद्दा हाल्ने पर्सिपल्ट दुई दुई करोडको चेक बोक्ने अर्को बिहाको खोजीमा लागिहाल्ने त समाज एकदम घटिया र तल्लो ठाउँमा आइपुग्यो यो नगरौँ भन्छु के म समाजलाई यसबाट कसैलाई पनि फाइदा हुँदैन अर्कालाई रोएर तपाईँ हाँस्न सक्नुहुन्न उही साथीहरू भन्छन् नि पैसा सापट दिएको अब त पैसा माग्ने भयो तर फिर्ता हुँदैन हेर्नु त अर्काको खाएर नकचराहरू यत्रो नाक पारेर हिँड्छन् अब यस्ता नकचराहरूको प्रभुत्व यही मध्ये एउटा मन्त्री भइरहेको हुन्छ एउटा मन्त्रीको कुरा गर्दाखेरि एउटा ठुलो प्रादेशिक मन्त्री थियो एउटा ठुलै राजनीतिक परिवारकै नेता हो पचास लाख बजाइदिएछ साह्रै गलत बाटोमा आयो क्या हाम्रो समाज कसले के गरिरहेछ भन्ने नै थाहा छैन अनि ठ्याक्कै ऊ या त डन छ अघि तपाईँले भन्नुको या त आभारा छ या त केही छ तपाईँ चाहिँ सुनिसक्नुहुन्न त्यसलाई अनि मैले सापट दिएँ अब अहिले त म त माग्ने जस्तो पो भएँ भनेर सोसियल मिडियामा हामी ठुल्ठुलो अक्षरमा देख्छौँ नि वास्तवमा त्यो चाहिँ एकदम ठुलो पीडा हो क्या नेपाली समाज एकदमै गलत दिशातिर रह गइरहेछ अब यो आ, यो राजनीतिक दलहरूले नै गरेको आभाराहरू रातारात मन्त्री हुने प्रधानमन्त्री हुने राजदूत हुने त्यो कारणले यो भएको भन्ने कुरा चाहिँ प्रष्टै छ तर समाज कोपित भयो क्या यसलाई लिएर अब हिजोसम्मको एउटा चा� चाहिँ साधारण एउटा हैसियतको मान्छे या अब टु यहाँ चाहिँ तिन करोडको प्राडो चढेर हिँडिदिन्छ अनि उल्टो यहाँ मलाई भन्छ न अरे क्या डिल्ली बजारमा ए म यही भन्छ सुरेन्द्र केसी हल्लिएर हिँड्छ भन्छ न अरे क्या ए प्रोफेसर त प्रोफेसर भन्ने चिजै हल्लिएर हिँड्ने उसको त वर्गै त्यही हो नि त किनभने अब एउटा गाडी किन्नु पऱ्यो भने पच्चिस लाखभन्दा मुनि कुनै पनि गाडी आउँदैन मेरो टोटल जीवनको इन्कम बाइस लाख छ अब जीवन चलाउनु पऱ्यो ऋण पान हुन्छ गर्दा सात लाख मात्रै आइपुग्यो म भन्छु हाँस्छन् नि अब जसको घरमा सात लाख आएर हुन्छ अनि उसले पच्चिस लाखको गाडी चढेर हिँड्न सक्ने कुरा आउँछ त सहानुभूति पो दिनुपर्छ त्यसलाई ओहो कस्तो साधगी प्रोफेसर हुनुपर्छ भन्ने यस्तो त्यसबाट पो एउटा आदर्श लिएला कि भा ए म य भन्छ हल्लिएर डिल्ली बजाएर हिँड्छ भनिदिएपछि त अब यस्ता हरामीलाई त कसरी सम्झाउने ल भन्नु त केही उपाय छैन सामाजिक सङ्क्रमण हो भन्छु क्या मैले यसलाई लिएर एकजना ठुलो समाजशास्त्रीसँग किन नेपाली चा समाज यस्तो छ भनेर चाहिँ विचार विमर्श पनि गर्न खोजेँ तर समाजशास्त्रीहरू नबोल्ने हेरे फेरि टिभीमा चुप लगाएर बस्ने किनभने कहिले के झर्छ ठेगान छैन बोल्यो भने त पोलिहाल्छ एउटा अर्कोलाई मैले बोलाएको अब डाक्टर साहब राष्ट्रिय सभाको चुनावपछि बोलुला है अरे अब अब क ल हेरौँ त तौली तौली क्या हेरी हेरी आयो भने ठिक छ आएन भनेदेखि यो चाहिँ कड्किहाल्ने ती गरेर त्यही दिन कड्किने अब यस्तो भ्यालुको सारेकाहरू ल्याउन खोज्दैछन् आफ्नो चाहन्छ आए ठिकै छ आएँ अरूलाई ल्याउने भा अब यस्तो छ अहिले त्यस कारणले समाज धेरै नै सङ्क्रमणमा छ अब म नेपाली दाजुभाइहरूसँग आह्वान गर्न चाहन्छु यो चरित्र हामीले बदल्नुपर्छ किनभने तिमी यस्ता भयो भने तिम्रो सन्तान पनि त्यस्तै हुन्छ ठग्ने लुट्ने लुच्चो लफङ्गो त्यस्तो हुन्छ अन्त्यमा गएर यसले तिमीलाई नै घात गर्छ यो काम नगरौँ उत्पादनसँग जोडौँ आफैलाई मिहिनेत गरौँ पसिना बगाऊँ र चाहिँ सादगी सादा जीवन उच्च विचार त्यो बाटोमा हामी हेर्छौँ अन्यथा हामीले पछुतो पर्नु पछुताउनु पर्ने छ त्यो कसैको लागि राम्रो हुने छैन आत्मघाती हुन्छ यो चरित्र बदल्ने कुरा गर्दै गर्दा राख साहब अहिले सरकारको एक वर्ष पुगो अब प्रधानमन्त्रीले यो दस गते एक वर्ष पुगेको अवसरमा चाहिँ मन्त्रीहरू सुरुबाटै बदल दिएर अनि त्यस पछाडि चाहिँ अलिक डेलिभरी लिने यो एक वर्ष त लाहार लुहर गर्दा गर्दै गयो मन्त्रीहरूको कारणले डेलिभरी भएन भन्ने कोणबाट त्यो तयारीमा पो लाग्नुभयो भन्ने पनि कुराहरू आइरहेको छ मन्त्री समस्या हो कि यहाँ प्रवृत्ति समस्या छ कि के देख होइन यहाँको ग्राउन्ड रियालिटी समस्या हो कसैले पनि केही गर्न सक्दैन अनि मान्छेले अपेक्षा गर्छ त्यो अनुसारको केही पनि प्रतिफल पाउँदैन त्यसपछिको यो समस्या हो त्यस कारण उहाँहरूले के गर्नुपर्छ भनेदेखि सत्य भनिदिनु पर्छ जस्तो बाबुरामले यो देशको साँचो अन्तै रहेछ भनिदिए नि त अब प्रचण्डले पनि भनिदिनु पऱ्यो कि तिमीले त्यहाँ फेस गरिरहेको वास्तविक समस्या चाहिँ के हो त ती पद प्रतिष्ठाहरू तिमी बिक्री बट्टा गर्छौ कि गर्दैनौ जस्तो मैले हिजो सुने तपाईँहरूले त्यो सुन्नु भएन होला मैले चाहिँ त्यो सुने यो दुर्गा पसाईसँग ऋषि धवलासँग लडन्त गर्ने साहुको नाम के थियो भन्नु त त्यो डिबेटमा थिए नि दुर्गा प्रसादसँग एकजना अहिले जो विद्युत काटिरहेको छ जसको हो त्यो त्यो हो परिवार त्यसले चाहिँ पत्रकार गोल्यान गोल्यान त्यसले पत्रकारलाई पत्रकार हप्काइराखेको थियो हामीले तिर्नु पर्ने नियमित रूपमा तिरिरहेछौँ यो नकली कुरा हो भनिरहेछ अब विद्युत विभागले चाहिँ बिजुली काट पत्रकारलाई हप्काइरहेको थियो उसले नेगेटिभ कुरामा त तपाईँ गरेर हिँड्नुहुन्छ पहिला बुझ्नुहोस् न भनिरहेको थियो छक्क परेँ म त त्यो गोल्यान भनेको अपराधी हो भने जस्तो दुर्गाको कुरा पनि थियो सोसियल मिडिया हेर्दा केदेखि त दुर्गाले त पहिल्यै भनेको थियो ल हेर्नु अब फटाहरू चाहिँ नाङ्गिन थाले भनिरहेको थियो अब मिसलिड भयो नि त यहाँ सच्चाइ के हो त पहिला प्रधानमन्त्रीले रोकेको रे पछि फुक्का गर्दै पछि चाहिँ चारजना व्यापारीको चाहिँ काट दिए गुलमानले ट अब उल्टो ठुलो डाको त साहुको पो देखेँ मैले त अब कन्फ्युज भएन पारदर्शी त चाहिन्छ मैले भनेको यहाँ थियो छक्क परेँ म त त्यो यत्रो डाको थियो त्यो गोल्यान साहुको त भनेपछि अब एनसेलमा एनसेलपट्टिकै ठुलो डाको भ्याट hmm. <coughs> छलीमा विनोद चौधरीको डाको ठुलो विद्युतमा गोल्यानको डाको ठुलो अनि फटाइ चाहिँ कसले गरिरहेको छ त यो देशमा त्यसो भने मिसलिडिङ भएन हो यो कुरा चाहिँ प्रचण्डहरूले बाहिर ल्याइदिनुपर्छ मन्त्री फेरेर समस्या त्यसो भने पहिला सबभन्दा पहिला उहाँलाई फेर्छौँ हामी समाधान हुन्छ त उहाँ तयार हुनुहुन्छ जति मन्त्री पदको माया उहाँलाई होला अर्कोलाई नहोला आफू चाहिँ दस दुनियाँ गरेर गठजोड गठबन्धन गरेर इमोरल चाहिँ ग्राउन्डमा मन्त्री प्रधानमन्त्री भइबस्ने अनि अरूलाई चाहिँ फेर्ने त्यस्तो हुन्छ नीति फेर्ने कुरा हुन्छ नेता फेरेर समस्याको समाधान हुँदैन यदि नेतामै जाने हो भने नेता बन्ने प्रक्रिया चाहिँ सही हुनु पर्यो mm -hmm. फुटपाथमा टिपेर ल्याएर जसलाई पाएँ त्यसलाई नेता बनाउने जसलाई पाएँ त्यसलाई मन्त्री प्रधानमन्त्री बनाउने अनि तल परिणाम आएन भन्ने त्यस कारण मैले हिजैदेखि त्यहाँभित्र वरियता चलाओ भनेको सिका हो अब यहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन एमपी अखिलको एमपी हुने उसलाई त वार्ड रहेछ पठाइदिने तल तल गएर सिद्ध गऱ्यो भने मेयर बनाएर डिपुटी मेयर बनाएर उकासे अब अहिले चुनाव हारेका लठुवाहरू फेरि राष्ट्रिय सभामा जान्छ लठुवाहरूको भर्ती स्थल हो राष्ट्रिय सभा भनेको तर प्रष्ट देखियो नि त राष्ट्रिय सभा एकदम महँगो संरचना हो नि त उनीहरूले चुनाव हारेका दुम्बाहरूका लागि त्यो परिकल्पना गरेको अब अहिले किन सिटवला अध्यक्ष हुने अरे अर्को गोपालमान अध्यक्ष हुने अरे अनि यो माओवादीका सबै हारेका लठुवाहरू त्यहाँ जाने अरे त्यो लठुवाहरूको भर्ती गर्ने ठाउँ हो राष्ट्रियसभा भनेको त्यो त माइनोरिटिज कमजोर बौद्धिक अपरिहार्य व्यक्तित्वहरू को लागि पो परिकल्पना गरिएको हुन्छ त राष्ट्रिय सभा भनेको त हेर्नु त अहिले त्यहाँ कस्ता खालका लठुवाहरू त्यहाँ राष्ट्रिय सभा राष्ट्रियसभा त्यो अहिलेकै यो उप अध्यक्ष रिटायर हुन लागेको चारजना पिए ड्राइभर राखेर गोज्छ भन्थे अब त्यो सच्चाइ के हो त्यो त हामीलाई अब बा अखबार हो कि त्यो तर भनेको भनेको भने कहिले पनि त्यसलाई स्ष्टीकरण दिएको पनि देखिएन उनको छ वर्षको कार्यकाल सिद्धि नानिसक्यो त्यस कारणले हाम्रो यो चाहिँ समस्या हो त्यो को मन्त्री के मन्त्री यो समस्या नै होइन मन्त्री फेरेर समस्या अब मैले हिजो पनि भने नि अब मन्त्री फेऱ्यो मानिलिउँ होइन अब त्यो नयाँलाई त सिक्नु पऱ्यो अनि सिक्ने सिक्ने क्रममा जो कर्मचारी सिकाउने हुन्छ उसले सिकाउने भनेको कसरी कमिसन खाने भन्ने सिकाउने हो उसले चाहिँ परिणाम चाहिँ टेकनाथ ढुङ्के नाम र त्यो टेकनारायण पाण्डे टेकनारायण पाण्डे हुने हो अनि सोमलाल सुवेदी हराउने हो लोधरे सकिने हो सबै सकिए नि त त्यत्रा त्यत्रा टप टप ब्युरोक्रेटहरू पिएचडी गरेका कति खोइ कहाँ छन् त तिनीहरू अहिले त्यो नेताहरूकै कारणले हो नि त अब अहिले विचार त्यो इन्द्रजित राई भन्ने गरीब चिसो छेँडी खाइराखेको छ बादल त यसो गरेर हिँडिरहेछ त्यो इन्द्रजित राईले गराएको कुरा हो र त्यो अब अर्को ल्याङ्ग्रो एउटा त्यो टोपे भन्ने गरिब चाहिँ मन्त्रीलाई ल्याएर ऊ लाइन मिनिस्टर हो र टोपहादुर यस्तो हुन्छ यहाँ वर्ता बोल्दो रहेछ सुरेन्द्र केसीलाई मिनबहादुर गुरुङ बनाइदियो भने त मै पो जाने भयो भोलि त ओ डाडो साहब आउनु भएछ या तपाईँलाई हि गरिदियो भने तपाईँहरू मेरो अन्तर्वात त्यहाँ त लिनुहुन्न होला अलिक सजिलो सोध्नु के भाबु मैले भनिरहेको हुन्छु क्या जातिहरूलाई सजिलो सोध्नु ल होइन सोधाई सजिलो भन्दा नि जनताका विषय चाहिँ राख्छ खै यतैपट्टि हेर्दा प्रधानमन्त्रीले फेरि एउटा भन्नुभएको छ विशेष घोषणा गर्छु है भन्नुभएको छ के विशेष घोषणा गर्ने भनेको के भने म बुद्धि बुद्धि कुनै विशेष विशेष भनेको हाम्रो ज्ञानेन्द्र साईले भने जस्तो क्या मिसन चौरासी होइन चौरासीवटा उद्योग न आजको प्रश्न चाहिँ यो हो भनिरहेछ उनले ज्ञानेन्द्र साई भने त यिनीहरू नै भन्छन् बाह्र कि कति बढेको गेट हो यिनीहरू नै भन्छन् है फेरि केही होइन नकली हो पनि भन्छन् फटाहरू तर तत्त्विक फटाले नि भए पनि तात्विक कुरो उठायो भने त उठायो नि तात्विक कुरा उठाइरहेको छ उसले सही कुरा हो नि अहिले अब मलाई चाहिँ खुसी लाग्यो चौरासी भन्न छोड्यो है केटाहरू मिसलिडिङ हो नि अहिले त चाहिँ एट्टी नाइन हो नि त मिसन टुडे हो क्या मिसन चौरासी हुँदै होइन तर मलाई आनन्द के लागेको छ भने फटाहरू त्यो भन्न छोड्यो अहिले चाहिँ त्यो होइन प्रचण्डले पनि सरकार बदल्ने पनि होइन मन्त्री फेर्ने पनि होइन विशेष घोषणा पनि होइन यहाँ केही पनि हुन सक्दैन यो मैले भनेको कुरालाई मानेर हामी एउटा चरित्र दिउँ र के भनौँ भने मैले दुई वर्ष मलाई नेपाली जनताले मौका दिएँ मैले मैले चाहिँ अनैतिक बाटोबाट भए पनि नेपालको प्रधानमन्त्रीत्व सम्हाल्ने मौका पाएँ त्यो दुई वर्षको मेरो अनुभव चाहिँ यो छ यो भन्ने हो इमान्दार हुने हो क्या प्रचण्डले विशेष घोषणा पनि हुँदैन ठोस काम पनि गर्न सकिँदैन केही पनि हुन सक्दैन त्यो मानुसीले भनिरहेछ नि त्रिभुवन युनिभर्सिटी केही पनि यसमा हुन सक्दैन एउटा व्यक्ति राम्रो हुँदैन के हेर त त्यस्तो बच्चाले त्यस्तो भन्न सक्दा यी तिग्रेहरूको बुद्धि हाम्रो आँखा अगाडि जन्मेको होइन मानुसी भने मैले देख्दा देख्दै जन्मेको होइन मानुसी मानुसी त्यो भन्ने भइसक्यो मुमाराम खनाल चाहिँ म आइएससी पढ्दाखेरिको तिग्रे नेतो अहिले पनि त्यही छ भन्ने ठाउँमा आइसकेँ यी तिग्रीहरू चटै पटाउँदैनन् छक्क भर्छु के म त एउटा टिचर थियो अरे क्या पढाते पढाते साला हम समझ गए यही नै समझेर आयो भने थियो अरे क्या मास्टर गुरु बुझ्न थालिसकेपछि अखरि यी तिग्री केही पनि बुझ्दैनन् त्यसरी हुँदैन मन्त्री फेरेर विशेष घोषणा गरेर मिसन चौरासी बनाएर समस्याको समाधान हुँदैन प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम अहिलेलाई नै हेर्नु भरे के हुन्छ भोलि के हुन्छ के पनि थाहा छैन खालि गीताले भनेको के छ भने अहिले जे भइरहेछ ठिकै छ भरे के हुन्छ त्यो पनि ठिक हो भोलि के हुन्छ त्यो पनि ठिक हो मात्रै हो तर मुख्य कुरा चाहिँ अहिले के हो त अहिले त युद्ध लड्ने हो भाइ अर्जुन अघि बढ त्यहाँ को छ तेरो छ मेरो छ होइन तेरो काम लड्ने हो बाँकी म व्यवस्थापन गर्छु किन म नै यो सबै हो छ नि त उसले त्यस त्यो म महत्त्वपूर्ण कुरा हो विशेष घोषणा चौरासी फलानु मन्त्री <mantri> होइन त्यो कोही आए पनि यही गर्नुपर्छ जस्तो किराँतीलाई हटाइदिए मानिलियो अब त्यहाँ चाहिँ कुनै अर्को आयो यो घर भन्नु ऊ भनेकै छ त बाबुरामले साँचै अर्काको हातमा हुन्छ उसले के भन्छ वन को भने त्यो पशुपति विकास कोषमा को राख्ने भन्ने कुरा लाइन आउँछ जुन आउँछ त्यही गर्नुपर्छ पराष्ट्र मन्त्री कसलाई दिने भन्ने लाइन आउँछ भारतको राजदूत कसलाई बनाउने भन्ने लाइन आउँछ त्यही हुन्छ म हुन्छु र यी कमैयाहरू सुरेन्द्र केसी राजूतहरू नपाएर भन्छन् राजूत यिनीहरूले बनाउने हो राजूत नेपालमा ने शङ्कर शर्मालाई यिनीहरूले बनाएको हो राजूत ज्ञानचन्द्र आचार्यलाई यिनीहरूले बनाएको हो भन्न त आर्जुले बनाएको भन्छन् तर आर्जु को हुन् त आर्जुलाई नै कसले बनाएको त फेरि <स्तुण> होइन त्यो नगर्नाले ओलीको जागिर गएको हो केपिओलीले अनेक किसिमका चाहिँ लडाकुहरू ज्यानमाराहरू यस्तोलाई राजदूत बनाउँदै हिँड्थे नि त भेटे फल भएको त्यो म आफै गर्छु मेरै देश हो स्वतन्त्र देश हो भन्न थालेँ के हालो देखिरहनु भएको छ अब राष्ट्रिय सभामा एमाले एमाले मुक्त राष्ट्रिय सभा बनाउने अरे जो अन्य पार्टी मुक्त थियो कसरी त्यस्तो भयो त त्यति ओलीसँग बुद्धि थिएन होला तर यो गर भन्छ मालिकले गर्नै पर्यो गर्दा गर्दै चाहिँ ऊ सेनाको कस्तो हुन्छ अरे भने गो भन्छ अरे अब गो भनेपछि किन भन्ने कुरा आएन मानिलु पर चाहिँ पाहाड छ गो नै गइराख्नु पऱ्यो स्टप नभन्दासम्म गइरहनु पऱ्यो तर गो भनेपछि जानै पऱ्यो यिनीहरू गोवाला हुन् यिनीहरूको हातमा केही पनि हुँदैन यो चाहिँ विशेष घोषणा गर्छु भनेको उनीहरूका लागि अनुकूल नीति ल्याइदिन्छु भन्न खोजेको मन्त्री फेर्छु भनेको यिनीहरूलाई हट अर्कोले भनिसक्यो होला मालिकले त्यो भनेको हो त्यस कारण मैले पहिल्यै भने राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन जे गरिन्छ त्यो भनिँदैन यो चाहिँ सुन्दरीको बिकिनी जस्तै हो तपाईँहरूको चासो चाहिँ बिकिनी भित्र हो त्यो बिकिनी रातो भए तपाईँलाई के कालो भयो कि तर सुन्दरीको बाध्यता त्योभन्दा भित्र हो जान सक्दिनँ बिचारा समस्या छ नि त उसलाई त्यो बुझिदिनु पऱ्यो कि हामीले राजनीति त्यस्तै हो रवि लामी छानेको बाध्यता बुझ्दिनु त्यस कारण खोयो पनि गहना भयो भन्नुको कारण चाहिँ उसको बाध्यता हो क्या त्यो हामीले बुझिदिनु पर्छ राजनीति भनेको त्यही हो एउटा नाटक हो क्या जिन्दगी एक नाटक है भेट्छु गर अब तिनको आक्रोशहरू <coughs> सुरक्षाकर्मीहरू उनलाई चाहिँ दुःख नदिनुहोस् है म आफै गरौँ गर भेट्छु केही समयपछि भन्ने खालका चाहिँ <laughs> धर्कहरू अब त्यही हो अब, अब? दा, के गर्ने अब उनलाई पनि थाहा छ नि त समस्या छ होइन ढाका कुमार पाठक हेर त हाम्रो चित्रुकेले भने जस्तो मुटुमाथि ढुङ्गा राखी हाँस्नु छ कति गाह्रो होला त चित्रुकेला विचारा सबै प्रतिगामी भनेको यही ओली हो भन्थे अब अहिले राजतन्त्रको विरुद्ध अभियान गर्ने हिन्दू राज्य हुँदैन भन्ने सङ्घीयतालाई बचाउने मेची महाकाली जोड्ने त्यही केपी ओली भइरहेछ मुटुमाथि ढुङ्गो राखी भन्नु परिरहेछ यता माथि आएर मैले हिजै भने यो ओलीको झोले भन्थे होइन अहिले राजा अभिनन्दनको चाहिँ समितिमा एमालेका नेता काङ्ग्रेसका नेता संविधान खारेजको कुराहरू गरिरहेछन् अब चित्रबहादुर केसीको राखसाबले भर्खरै तर्क दिइहाल्नुभयो खैर अब यतैपट्टि हेर्दा राखसाहब जस्तो यो यो <coughs> राष्ट्रपतिले म गणतन्त्रमा आँच आउन दिन्न भन्ने खालको अभिव्यक्ति दिनुभएको छ गणतन्त्रमा आँच आउनै आँटेको हो र राष्ट्रपति या तल यो खालको अभिव्यक्ति दिन थाल्नु होइन <coughs> <coughs> पहिले कृष्ण पाहाडले पाडीले भनेको छ नि त यो त्यति बेला कसलाई लोकतन्त्रको चुनौती भनेको थिएँ त्यति बेला त्यो मैले बिर्सेँ अनि कृष्ण पाडीले चाहिँ के भनेको थिएँ भनेदेखि लोकतन्त्रको चुनौती भनेको चाहिँ यी नेताहरू र यिनीहरूको व्यवहार हो भनेको थिएँ क्या उनले अब रामचन्द्र भए ठाउँमा आउँदा रामचन्द्रको त्यो बोलीमा लोकतन्त्रको सुरक्षा छैन उनले गरेको हरकतमा चाहिँ गरे लोकतन्त्रमाथि हमला छ क्या जस्तो अहिले संसद सचिवालयमा गर्दिनँ भन्दै नि त ल्याङ्रे राष्ट्रपति एउटा संवैधानिक पद न राष्ट्रपति भनेको अनि त्यो गर्ने उनलाई अधिकार हुन्छ हिजो त्यही कुरा विद्या भण्डारीले गर्दाखेरि प्रतिगमन भयो किनभने प्रतिगामी नै ओली हो भनेर कराएका हुन्कै होइन नि कमैयाहरू त्यो चाहिँ समस्या हो क्या यदि हामीले लोकतन्त्र सङ्घीय व्यवस्थालाई बचाउने भने अहिले चाहिँ सबै प्रदेशका प्रमुखहरू हामी विद्रोह गर्छौँ भन्दैछन् छन् कि छैन कानुनको लागि चाहिँ नि सिंहदरबार घेर्ने भनेर त काङ्ग्रेसका महामन्त्री भन्न थालिन्छ अनि अनि त्यसो भने रोक्छन् त महामन्त्रीलाई रामचन्द्रले जसरी उनले चाहिँ बाहना बिमा बिमारीको मै, नाममा छप्पन्न लाख हत्याए त्यो हुन् त लोकतन्त्रको चुनौती त अचम्म लाग्छ कि म यिनीहरू कस्ट के छ यहाँ यिनीहरूको मैले बुझ्दै बुझ्दिनँ क्या यिनीहरूले त पाइ पाइ पैसा लिएको छ नि त यो लोकतन्त्रको नाममा जति पनि त्याग बलिदान गरेर जम्मैको पैसा लिएको छ क्या यिनीहरूले जस्तो माओवादीले यो क्यान्टोनमेन्टको नाममा बिसहरू बजाए यिनीहरूले चाहिँ उपचारको नाममा करोड नखाने त त्यहाँ नेतै छैन एउटै नेताले अठाइस करोडसम्म बजाएको छ अब आउतिहरू तर्क के दिन्छन् ज्ञान वीरेन्द्रको पनि त बिहा गर्दा छ करोड खर्च भएको थियो नि त्यसो भने रेणुको पनि बाह्र करोड भएको भए हुन्छ भन्ने कुरा यो त कुकुरले खुट्टा टोक्यो भने मान्छेले पनि कुकुरको खुट्टा टोक्ने जस्तो कुरा भयो त्यो चाहिँ लोकतन्त्रको लागि चुनौती यिनीहरू यदि लोकतन्त्रका प्रेमी हुन् भने उनीहरू सामन्ती भए हामी त्यस्तो गर्दैनौँ भनेर आएका हुन् नि त फेरि अनि भयो त त्यस्तो त्यस हामीले भनेको उनीहरू त उनीहरू सामान्ति कुलमा जन्मिनु त उनीहरूको समस्या होइन नि त तर उनीहरूको आचरण चाहिँ तुलनात्मक रूपमा चाहिँ प्रो थियो क्या जस्तो यो वीरेन्द्र चाहिँ त्यतिबेर वंश विनाश भएपछि त्यो वंश विनाशकै दिन वीरेन्द्रले हातमा एउटा कोक लिएका थिए अरे क्या अनि बेलुका चाहिँ उनी उनको भट्टु भाँडामा गिलो भात पाक्त थियो अरे क्या अहिले नै पनि त्यहाँभित्र गोर्खा दरबार छ नि त राजाको निजी घर चाहिँ त्यो त राज्यको वरिपरि चाहिँ भित्र एउटा गोर्खा दरबार भन्ने छ त्यो त मेरो घर जतिको पनि छैन बाहिरबाट हेर्दा आयो भित्र त हामीलाई अब हामीलाई चिनाइदिँदै थिएँ कुरेसिधिहाल्यो तर प्रचण्डका छोरीहरूको दुईवटा घरमा मात्रै हिजो मात्रै भनिरहेछन् दुर्गा प्रसाईले मैले एक एक करोड दिएको हो भनेर किन दिएको त उनले त्यो एक एक करोड मेरो पनि घर लिलाम छ म दुर्गा प्रसादलाई भन्छु मेरो पनि मलाई पनि हालिदेऊ नि बिचलाको बाबु उनलाई चाहिँ एक करोड दिने मलाई चाहिँ एक रुपियाँ पनि नदिने किन दिएको त भने त्यो उद्देश्यले दिएको छ oh. त्यो त्यस कारण समस्या चाहिँ हो त्यो उद्देश्यमा okay? हो क्या रामचन्द्रहरूको चाहिँ यो अभिव्यक्ति मूल कुरा होइन कस्तो व्यवहार उनीहरूले गरिरहेछन् मूल कुरा त्यो हो र त्यो लोकतन्त्र विरुद्ध छ त्यो गणतन्त्र विरुद्ध छ सङ्घीयता विरुद्ध छ चा। त्यो चाहिँ सङ्घीयता मान्ने कि नमान्ने भन्नेसँग सम्बन्धित जस्तो माओवादी पहिचानको पक्षमा हुँ भन्छ oh. गैर पहिचानको राज्य दिन थाल्ने सुदूरपश्चिमबाट माओवादी नै होइन किन दिएको त उसले किन छोडेको त पहिलो संविधान सभामा पहिचानको मुद्दा किन छोडेको माओवादीले अब अहिले त्यो एमालेको त्यस्तो त्यस्तो ल्याङ्ग्राले पनि पहिचानको मुद्दा बोक्ने नबोक्ने निरूपण गर्न सक्छ मैले ल्याङ्ग्रा ल्याङ्ग्रा किन भनेको भनेदेखि पहिलो संविधान सभामा त काङ्ग्रेस एमाले मधेसवादी अन्य दल एकातिर गर्दा पनि माओवादीको चाहिँ प्रतिनिधित्व सङ्ख्या बढी थियो काङ्ग्रेसको सैँतिस थियो एमालेको पैँतिस थियो मधेसवादीको सत्ताइस थियो अझै सय भएको छैन भयो भन्नु त ल पैँतिस सैँतिस अठाइस अझै सय भएको छैन तर माओवादी एक्लैको एक सय बिस थियो पछि उसले गति छोडेको थाहा पाएपछि अठाइसमा झऱ्यो झऱ्यो नि त्यही अहिले उन्नाइसमा झरेको त हो नि प्रधानमन्त्री अरे आफू चाहिँ हुँदैन यो बाटोबाट हो यो चाहिँ लोकतन्त्रको लागि समस्या हो केही घोषणा गर्ने र केही कुरा सुधार्ने भने ठाउँ यहाँ हो इफ दे आर रेडी यहाँ छ रोग तपाईँको रोग चाहिँ किडनीमा चा छ अपरेसन तपाईँ आँखा झिक्नुहुन्छ भने अनि तपाईँको किडनी सुध्रिन्छ किडनीमा प्रब्लम भने त किडनीमै जानु पऱ्यो नि त सकिनँ भने मैले सकिनँ भन्नु पऱ्यो अर्काले गर्छ यो हो बाँकी सब गफ हो अब गफ त गर्न पाइन्छ नै मुखमा जाला अब अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब यो समाजवादी मोर्चाले विप्लव पक्राउको पन्ध्र दिनपछि चाहिँ खबरदार भनेर विज्ञप्ति जारी गरेछ आलोचना के भनेर सुरु हुन थाल्यो भने आफ्नै नेता त्यहाँ चाहिँ पक्राउ पुर्जी त्यो अदालतले सूचना निकालेको पन्ध्र दिनपछि थाहा पाएर विज्ञप्ति जारी गर्छ भने यस्तोले के समाजवाद तय गर्छ भन्ने घोटबाट आलोचना छ होइन अब त्यो समाजवाद तय भनेको उनीहरूको कथा हो नेपालमा कुनै समाजवाद आउँदैन किनभने नेपालमा कोही पनि समाजवादी छैन सब क्यारेरिस्ट र अवसरवादीहरू हुन् अब त्यो अनुसार प्रचण्ड के भन्छन् भने अहिलेको वामपन्थी भनेको चाहिँ काङ्ग्रेस हो एमाले होइन भन्छन् अब त्यो तहको नेताले काङ्ग्रेसलाई वामपन्थी देख्ने एमालेलाई दक्षिणपन्थी देख्ने भएपछि त अनि समाजवादी मोर्चा तिनीहरूमध्येकै एउटा समूह भयो उही घनश्याम भुषालले भनेछ क्या उमेरको हद पचहत्तर गरौँ भने चाहिँ एउटा लालभुजक्करले त्यहाँभित्र अनि घनश्याम भुषालले चाहिँ के व्यङ्ग्य कसै भने अहिले पचहत्तर गरौँ आगो असी गरौँ ल किन त्यही बुढोले त आगो असी पुग्छ फेरि उसलाई छोड्ने मन हुँदैन केही नभएर संविधान सभामा आउनुपर्छ फेरि त्यसलाई राल काट्दै संविधान सभा र ख्वाख्वा गर्नुपर्ने क्या उसलाई त्यस कारणले जबसम्म चरित्र सुध्रिँदैन कुनै मोर्चाको घोषणाले ढिलो होस् चाँडो होस् त्यसले केही पनि फरक पर्दैन मुख्य कुरा आ, यो विप्लबहरूमाथि त्यो अदालती फैसला त्यो अदालतको अपरिपक्व निर्णय हो त्यसलाई हेर्दा हेर्दैमा राखिदिएको त कुरेसिद् दिले त्यो अमरेश कुमारको मुद्दालाई हेर्दा हेर्दैमा राख्न मिल्ने अनि विप्लवको मुद्दालाई अहिले फैसला किन गर्नुपर्ने जबकि तेइस सालदेखि मुद्दाहरू त्यहाँ विचारा दिन्छन् राजनीतिले अदालतले राजनीति नगरेको राम्रो तर के गर्नुहुन्छ त्यहाँ न्यायाधीश <laughs> छैनन् एउटा एउटा नेताको एउटा एउटा पिउँसो चाहिँ त्यहाँ न्यायाधीश भएर बसेको छ र ऊ नेताको लागि उसले चाहेअनुसारको फैसला अख्तियारमा त्यही हो निर्वाचन आयोगमा त्यही हो अदालतमा त्यही हो काहीँ पनि त्यही हो अहिले एउटा सुदन किराँतीले नै हो क्यारे अरे भनेको अरे भनेर मैले सुने संसदको असहयोग र अख्तियारको असहयोगले गर्दा केही पनि गर्न सकिनँ भनेपछि संसदमा पनि एमाले नै छ अख्तियारमा पनि एमा भनेको चाहिँ यो हो त्यसो भने जहाँ माओवादी छ त्यहाँ नि त फेरि भोलि हिजो त अग्नि खरेलकी के पौडेल के भन्ने थिए एमालेका के अरे माओवादीका हाउसमा अग्नि सापकोटा भन्ने थिए अनि त्यो बेला चाहिँ त्यस कारणले यिनीहरू मैले देख्दाखेरि अब तुच्छ शब्दमा के भन्ने तर यिनीहरू गैर जिम्मेवार मान्छे हुन् लोकतन्त्र यसरी चल्दैन mm -hmm. यो पारदर्शी हुनुपर्छ र जवाफदेही हुनुपर्छ जसको शिखरमा रामचन्द्र जस्तो चाहिँ अकर्मण्य र लाचार स्वार्थी मान्छे होइन एउटा योग्य व्यक्ति हुनुपर्छ त्यसपछि मात्रै लोकतन्त्र सुरक्षित हुन्छ र प्रतिफलहरू प्राप्त हुन्छन् होइन भने सङ्क्रमणले नै मलाई लाग्छ अब व्यवस्था धाराशायी हुने हो कि मुलुक धाराशायी हुने हो त्यो म भन्न सक्दिनँ तर हामी चुनौतीको चाङमा छौँ यसले कसैलाई पनि पे गर्दैन सोच्ने हो भने नेताहरूले समयमै सोचुन् अब नसोच्ने हो भने त हामी त के हाम्रो त हातमा केही पनि छैन हामीले त खालि एउटा सङ्केत गरिदिने हो अब सबैले अब मलाई चाहिँ यो राम्रो लाग्यो शेखर कोइरालाले मसँगै भेटमा भनेका थिएँ देशको स्थिति नाजुक छ भनेर हिजो देउपाले पनि भने देशको स्थिति नाजुक छ अब प्रधानमन्त्री के भन्छन् म नयाँ घोषणा गर्छु विशेष घोषणा रामचन्द्र के भन्छन् म लोकतन्त्रलाई नै दिन्न उनीहरूको आचरण कसैको पनि त्यो अनुकूल छैन समस्या प्रणालीमा होइन नि संस्कार र आचरणमा हो नि त त्यस कारण हामीले संस्कार र आचरण बदल्नुपर्छ त्यो नै आजको प्रश्न हो बाँकी गफ हो कोही कुनै गजडी गफ गरेर हिँड्छ भने त अब म टोल टोलमा जान सक्दिनँ गफ गरिरहनु त्यसबाट तर समस्याको समाधान चाहिँ छ अब अन्तिममा त्यो क्रिसमस डेमा कतिपय गाउँपालिकाहरूले दुई तिन दिन, दिन बिदा घोषणा गरेको परिस्थिति छ केही दिन अगाडि मन्त्रीको यो अभिव्यक्ति पनि आयो सामाजिक सञ्जालभरि तेरो हिन्दू को बेलामा चाहिँ चार पाँच दिन बिदा दिनुहुन्छ तिहारमा दसैँमा दिनुहुन्छ हाम्रोमा हुँदैन भन्ने खालको एक खालको तहर तब्काको बनाइ छ अर्को चाहिँ तिन तिन दिन किन एक दिन दिए त भइहाल्यो नि भन्ने छ अन्य कतिपयको चाहिँ होइन यहाँ त नेपालमा विभिन्न जात जाति भाषा धर्मी प्रशस्तै छन् त्यसरी बिदा सर र जाँदाखेरि त सबभन्दा बढी बिदा दिने देशै हाम्रो भइसक्यो यसलाई त राज्यले व्यवस्थितीकरण गर्नुपर्छ भन्ने पनि छ यसलाई कसरी होइन मैले त पहिल्यै भनेको बिदाको प्रचलन रोकौँ दिनै पर्ने आयो भनेदेखि सबै चाडपर्ववालालाई एक दिनको लागि दिउँ मैले पहिल्यै भनेको अब यो हदमा चिज जान्छ भनेर मैले बुझेर त दिएको होइन तर चाहिँ मानिसमा ठुलो कुण्ठा थियो क्या okay? अमुकले मात्रै खाए अमुकको मात्रै भयो हाम्रो भएन भन्ने थियो त्यसलाई मध्यनजर गरेर त्यसो भने यसलाई सामाजिकीकरण गरौँ न त भनेर मैले धेरै वर्ष पहिला भनेको थिएँ यो भुटानी प्रश्नमा पनि त्यही भनेको थिएँ त्यति बेला चाहिँ अस्सी हजार भुटानीहरू थिए झापामा ती अस्सी हजारलाई चाहिँ पाँच पाँच हजारका दरले पचहत्तर गाउँमा मिलान गरिदिउन भन्दै थिए अब त्यसपछि देखिहाल्नुभयो भुटानी प्रकरण कहाँ आइपुग्यो अहिले पनि अस्ति भुटानका साथीहरू भेट्न आइरहेको थिएँ सात आठ हजार बाह्र हजार भनेको अरे अहिले पनि तिनीहरू बाँकी नै छन् बाहिर गएका भुटानीहरू पनि समस्यामा नै छन् भुटानमा गएका नेपालीहरू मैले देख्दा नेपाली नै ने हुन् तिनीहरूलाई हामीले अपनाउनु हाम्रो नैतिक दायित्व हो अब अहिले पनि चाहिँ बाहिरिया मानिसहरूलाई नागरिकता दिने होडबाजी भन्छन् देशमा र जनसाङ्ख्यिक असु असन्तुलनको छिटा धेरै चाँडो देखा पर्दैछ भन्ने कुरा छ अब राज्यलाई बलियो बनाऊ पुर्खाले धेरै मिहिनेत गरेर बनाएको देश हो खेलबाड नगरौँ भन्ने चाहिँ हाम्रो कुरा हो तर विचार अब हाम्रो त केही लागेन पद नपाएको रोदन भन्दे डेढाकलेहरूले बजारमा बेला बितेपछि थाहा पाउँछन् सिक्किममा के भयो हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु हस् धन्यवाद